पशुपतिनगर आयो इन्डियाबाट। खै त उनले राम्ररी आउँदैन के एकछिन काम आयो जनकपुरको ट्रेन है। दार्जिलिङको रेल दार्जिलिङको
अब हामी पशुपतिनगर आयो इन्डियाबाट हजुर फाइनली हामी चाहिँ पुकार होटलमा आइपुग्यौँ। लालगढ धनुषा होइन। यहाँ चाहिँ हामीले चाहिँ गुगलबाट खोज्यौँ होइन। हामी पशुपतिनगरबाट आइरहेको थियौँ तर यस्तो राम्रो रेस्पोन्स दिनुभयो। उहाँले फोन गरेर ल आउनुहोस् तपाईँ टेन्सन नलिनु खाना खाने भएपछि खानाको हामी यहाँ व्यवस्था गर्छौँ भन्नुभयो होइन। अनि ठ्याक्कै हामी आयौँ। सरजी नमस्ते। नमस्ते है। तपाईँ जुन रेस्पोन्सिबिलिटी जुन टाइममा फोन गर्ने भन्नुभयो हामीले गऱ्यौँ होइन। तपाईँले कति राम्रो कतिपय होटलहरूमा चाहिँ उठाउँदैनन् कि फोनहरू होइन, अलि टाइम लाउँछन् होइन। तपाईँले कति राम्रो लाग्यो कि। अनि तपाईँले होटलहरू पनि राम्रो। प्लिज मेरो यो भिडियो हेर्नेहरू चाहिँ आइदिनुहोस्। यतापट्टि आउँदै हुनुहुन्छ जहाँबाट आए पनि यहाँ चाहिँ बस्नको लागि चाहिँ नछुटाउनुला भन्ने मैले चाहिँ भन्छु। अरू रुमहरू पनि म देखाइदिन्छु है तपाईँहरूलाई चाहिँ परे। अनि रुम पनि हेर्नुहोस् राम्रो छ होइन। होप अहिले मैले भिडियो पनि देखाउँछु। सरको शुभ नाम चाहिँ? मेरो पुरन चौहान। पुरन चौहान। कति भयो नि यो होटल व्यवसाय गर्न थालेको? धेरै भयो, 23 वर्ष भयो। 23 वर्ष भयो होइन। राम्रो एक्सपिरियन्स छ नि तपाईँसँग 23 वर्ष भने त होइन। अनि त्यो सेटिस्फ्याक्सन हुनुहुन्छ नेपालीले आएर भएर होइन सर आयो भने यति राम्रो छ। थ्याङ्क यू सर है। सर अलिक व्यस्त पनि हुनुहुन्छ होइन त्यही भएर चाहिँ अब हामी 10 नम्बर र 18 नम्बर लिनुभएको छ होइन। बबाल राम्रो छ है। अब यो त राति कति टाइममा देखाइदिन्छु तपाईँहरूलाई। ल भन्नु 1:30 गएको छ ठ्याक्कै। त्यस बेला पनि त्यति राम्रो रेस्पोन्स छ कि। सबभन्दा कतिपय हुन्छ होइन रेस्पोन्स हुँदैन। अब हामी दार्जिलिङ गएको थियौँ त्यहाँको इन्डियनहरूले गरेको बिहेभहरू तपाईँले त्यो मेरो पहिलो भिडियोमा देख्नुभयो होला होइन। यहाँ चाहिँ यहाँ आइसकेपछि कृष्ण बर्दिवास आइसकेपछि छोला समोसा नखानु त पुरै भएन होइन। चटपछि अब छोला समोसा खाइन्छ होइन। यहाँ आनन्दले यहाँ अब छोला समोसा खानु लाग्छ है।